यो संसारको सबैभन्दा निर्मम वस्तु के हो भनेर कसैले प्रश्न गर्यो भने म बिना शर्त मान्छेको मन भनिदिनेछु। मान्छेको मन साँच्चैकै निर्मम हुन्छ। त्यसपछि मात्रै ढुङ्गा, माटो र अन्य वस्तु। मान्छे कति धोकेबाज छ, कति झुटो छ। मान्छेले भनिदिन्छ भित्ताको पनि कान हुन्छ, तर हुँदैन, भित्ताको कान हुँदैन। यदि भित्ताको कान हुने भए मेरो आर्तनाद, मेरो पीडा, मेरो व्यथा, मेरो घाउ र मेरो रुवाई सुनाइसक्थे अरू कसैलाई। म निस्किसक्थेँ जेलबाट। तर मलाई यति चाहिँ थाहा छ, भित्ताको कान नभए पनि भित्ताको मन चाहिँ हुन्छ। यो भित्तो मान्छे जस्तो कठोर अनि धोकेबाज चाहिँ हुँदैन। त्यत्तिकैमा एउटा गीत बज्छ जेलको पल्लो कोठाबाट। बीचमा लगाएको फलामे बारले हाम्रो दूरीलाई टाढा बनाएको छ। होइन, भौतिक दूरी त नजिक छ, तर मनको दूरीलाई भने टाढा बनाएको छ। म फलामे रिङको बीचबाट पल्लो कोठातिर हेर्छु। ऊ कुनामा बसेकी छे। ऊ अरू कैदीभन्दा बेग्लै छे, एकदमै भिन्न। सबै कैदीहरू एकअर्कासँग कुरा गर्छन्, सँगै बस्छन्, तर ऊ कसैसँग कुरा गर्दिन। उसले धेरै दिनदेखि ननुहाए जस्तो देखिन्छ। कपाल धेरै दिनदेखि नकोरेर लेउ जसरी टाँसिएको छ एकै ठाउँ। उसले लगाएको प्यान्ट र सर्ट पनि हेरिसक्नु छैन। मैले उसलाई राम्ररी देख्न त पाएको छैन, तर जति देखेको छु उसको बनावट भने एकदमै सुन्दर छ। सायद यो केटी नुहाइधुवाई गरेर निस्की भने मोनालिसाको नाम पनि बिर्सनेछन् सबैले। उसँग एउटा स्यामसङ मोबाइलको थोत्रो सेट छ। त्यसमा सधैँ उसले रिपिट गरेर बजाउँछ एउटै गीत, तुम इतना जो मुस्कुरा रहे हो, क्या गम में जिसको छुपा रहे हो। मलाई यो केटीसँग कुरा गर्न मन लाग्छ, तर जेलको बाहिरपट्टि महिला कक्ष र पुरुष कक्ष लेखिदिएर छुट्याएको बारले मेरो उसँग बोल्ने सपनालाई तुहाइदिन्छ। जेलमा फलामे बारको सीमासँगै महिलासँग पुरुष र पुरुषसँग महिला बोल्न पनि बन्देज लगाएको छ। म छटपटाउँछु र सम्झन्छु, यदि जेलको बाहिर महिला कक्ष या पुरुष कक्ष नलेखेर मान्छे मात्रै लेखिदिएको भए हामी एउटै संसारमा हुन्थ्यौँ। मैले उसलाई सहजै भेट्न पाउँथेँ। जति जति दिनहरू बित्दै गए त्यति त्यति नै उसलाई भेट्ने चाहना पनि बढ्दै गयो। तर जेलको बाहिरपट्टि लेखिएको महिला कक्ष र पुरुष कक्षले हाम्रो दूरीलाई दुई ग्रह जस्तै टाढा बनाएको छ। एक दिन मैले जेलरलाई अनुरोध गर्दै भनेको थिएँ, एकपटक भेट्न दिनुहोस् न सर। तर उसले त के उसको पनि हत्या गर्न लागिस् भनेर पो थर्कायो। यो मुलाले मेरो मनको व्यथा बुझ्दै बुझेन। मलाई त्यत्तिकै रिस उठ्यो। म रिसाएँ, तर रिसाएर पनि केही फाइदा थिएन। बिरालो रिसाएर नि के नाप्छ र, आफ्नै मुख चिथोर्ने त हो। त्यसैले रातभर सोचेँ, रिसले होइन बुद्धिले काम निकाल्नुपर्छ। र दिमागमा एउटा काइते आइडिया पनि आइहाल्यो। मेरो पर्समा पैसा त छैन, तर एटिएम कार्ड छ, अनि पैसा पनि प्रशस्तै। भोलिपल्ट सबै निधाएपछि जेलरको छेउमा गएर नम्र हुँदै अनुरोध गरेर भने, सर मलाई थाहा छ यो हजुरको ड्युटी हो, तर हेर्नु न, म महिनौदेखि उसँग कुरा गर्न खोजिरहेको छु। ऊ एउटै गीत सुनिरहन्छे, कोहीसँग बोल्दिन। प्लिज मलाई उसँग कुरा गर्नु छ। यो वातावरण मिलाइदिनु न, मात्र 30 मिनटका लागि। बरु म हजुरलाई यो एटिएम दिन्छु, अनि यो एटिएमको पिनकोड पनि। यसबाट 20,000 झिक्नु बरु। ऊ एकछिन त रिसाए जस्तो गर्यो, तर 20,000ले उसलाई रिसाउन दिएन र अन्तिममा भन्यो, माथि थाहा पायो भने मार्छन्, मेरो जागिर जान्छ। तर पक म साथीसँग कुरा गरेर मिलाइदिन्छु। तर मलाई 20,000 होइन 40,000 चाहिन्छ। साथीलाई 20 अनि मलाई 20। यति भनेर उसले आफ्नो जुङ्गामा ताउ लगायो। मैले मात्रै सहमतिको मुन्टो हल्लाइदिएँ। भोलिपल्ट मध्यरातमा सबै सुतेपछि जेलरले मलाई उसको कार्यकक्षसम्म पुर्यायो र भित्र पसायो। दैलामा एउटा भुस्तिग्रे पुलिस बन्दुक बोकेर उभिएको छ। म भित्र पस्दै गर्दा उसले बन्दुकको नाल मतिर सोझ्याउँदै भनेको थियो, भाग्ने मात्र प्रयास गरिस् भने पनि तातो गोली खाएर मर्नेछस्। म केही नबोली भित्र पुगेर सोफामा बसेँ। एकैछिनपछि उसलाई पनि जेलरले ढोकासम्म पुर्याएर फर्कियो। ढोकाको छेउमा बसेको भुस्तिग्रेले उसलाई पनि बन्दुकको नाल उतिर सोझ्याउँदै भनेको थियो, तँसँग कुरा गर्न चाहने एक पटमूर्ख, एक हत्यारा भित्र तँलाई कुरेर बसेको छ। जा गएर कुरा गर, तर भाग्ने मात्र प्रयास गरिस् भने पनि यही तातो गोली खाएर मर्नेछिस्।
साला यो भुस्तिग्रेले त मलाई मेरो कथै नसुनी हत्यारा पो भनिदियो। हत्यारा शब्दले मेरो आँखाभरि आँसु भयो, तर तत्काल सम्हालिएँ, कारण ऊ आउँदै थिए। ऊ मेरो अघिल्तिर सोफामा बसेकी छ। म बोल्न खोजेर पनि केही बोल्न सकिरहेको छैन। अझ भनौँ मेरो मुखबाट आवाजै निस्कन सकेको छैन। त्यत्तिकैमा उसैले पो एक प्रश्न सोधे, मलाई किन बोलाएको यहाँ? म आत्तिएँ। किन बोलाएको म आफूलाई पनि थाहा छैन र हडबडाउँदै भनिदिएँ, तिम्रो कथा सुन्न। तिमी किन कोहीसँग बोल्दिनौ? किन एउटै गीत सुनिरहन्छौ त्यो जान्न? मलाई लाग्छ तिमी भित्र पीडाको ठुलो महासागर छ। यति प्रश्न गर्दा मेरो चिटचिट पसिना निस्कियो। मैले उतिर हेरेँ। उसले धेरै जेलदेखि नकोरेको उसको लेउ जस्तो फोहोरी कपाल आफ्नो अनुहारबाट पन्छाउँदै मुस्कुराएर भने, म हत्याराहरूलाई मेरो कथा सुनाउँदिन। म हत्याराहरूलाई मेरो कथा सुनाउँदिन। यो शब्दले मेरो आँखाभरि आँसु आयो। म केही बोल्नै सकिनँ। मात्रै आँखाहरू बोलिरहे, आँसुहरू बोलिरहे। एकैछिनको मौनतापछि उसले नम्र भएर मेरो आँसु पुछिदिँदै भने, किन रोएको? यहाँ आएका सबै हत्याराहरू हुन्। म पनि हत्यारा हुँ। म आफूले आफूलाई पनि मेरो कथा सुनाउँदिन। बरु तिम्रो आँखाले चाहिँ भनिरहेको छ, तिमी भित्र पनि पीडाको महासागर छ। तिमी सुनाउ न तिम्रो कथा। यदि तिम्रो कथाले छोयो भने म सुनाउँछु मेरो कथा। म फेरि रुन चाहन्न थिएँ। म मेरो कथा सुनाउन त के, सम्झन पनि चाहन्न थिएँ। तर यदि तिम्रो कथाले छोयो भने म मेरो कथा सुनाउँछु भन्ने उसको अन्तिम वाक्यले मलाई मेरो कथा भन्न विवश बनायो र उसलाई अन्तिम एक प्रश्न सोधेँ, तिम्रो मुटु कतिको बलियो छ? मेरो कथा सुन्न त मुटु दह्रो भएको मान्छे चाहिन्छ, जो कोहीको त मुटु फुट्न सक्छ। म हत्यारा हुँ। हत्याराहरूको मुटु दह्रो हुन्छ। ए होइन, हत्याराहरूको मुटु हुँदैन। ऊ यति मात्र बोली। उसले हत्याराहरूको मुटु हुँदैन भने, तर मलाई ऊ संसारकै सबैभन्दा कमजोर जस्तो लागिरहेको थियो। यत्तिकैमा मैले मेरो कथा सुरु गरेँ। म बाहुन होइन, काठो बाहुन। ए म होइन, मेरा बाउची काठा बाहुन। म बाहुन भएको भए त घरका सबै मर्यादाहरू नागेर गाउँकै नेवार्नीसँग प्रेममा पर्ने नै थिएन। हामी प्रेममा पर्यौँ। उसले मलाई साँच्चीकै प्रेम गर्थे, आफूलाई भन्दा पनि धेरै। मैले पनि उसलाई। एक दिन मात्र नभेट्दा पनि यो संसारको सबैभन्दा दुखी मान्छे म नै हो जस्तो लाग्थ्यो। उसको घर पुग्न मेरो घरबाट 40 मिनट जति लाग्थ्यो, तर त्यो दूरी कति छोटो थियो मेरा लागि। सायद मनको दूरी नजिक भएपछि भौतिक दूरीले खासै असर नगर्दो रहेछ। म घाँस काट्ने बाहना पारेर 20 मिनटको बाटो बेसी झर्थेँ। ऊ पनि आउँथे 20 मिनटकै बाटो। घाँस त एउटा बाहना थियो, तर हामी एकअर्कालाई भेट्न जान्थ्यौँ। मलाई घाँस काट्न असाध्य अल्छी लाग्थ्यो। म चाहिँ आधा भारी मात्रै घाँस काट्थेँ र उसँग जिस्किएर बस्थेँ। ऊ चाहिँ काट्थे 1.5 भारी घाँस। 2 भारी घाँस पुर्याएपछि हामी जङ्गल पस्थ्यौँ। गाउँका जङ्गलहरू सहरका होटलहरू जस्तै हुन्। हामी पनि नङ्गिन्थ्यौँ जङ्गलभित्रै। पटक पटक सहवासपछि उसले मलाई बेसमरी अङ्गालोमा कस्थी र प्रेमले मेरो बाहुन भन्दै मेरो ओठमा किस गरिदिन्थे। अनि एकैछिनमा निराश हुँदै भन्थे, मेरो बाहुन मलाई कहिले नछोड है, र पारिदिन्थे आँखाभरि आँसु। म त तिमीलाई छोडिदिन्छु। म यति भनेर मुसुक्क मुस्कुराउँदै उसको छातीमा हात पुर्याउँथेँ। तिमीले मलाई छोडेपछि म यही नाम्लाको पासो लगाएर तिमी र म बस्ने रुखमा झुन्डिएर मरिदिन्छु। यति नभन्दै मैले उसको मुख छोपेर आँखाभरि आँसु पारिदिन्थेँ। उसले मलाई बेसमरी अङ्गालोमा कस्थे। गाउँ हो, गाउँमा हल्ला कति छिटै चल्छ। हाम्रो पनि गाउँभरि गाउँगी हल्ला चल्यो। बाले हाम्रो खेत जोत्ने हलीकी छोरीसँग चक्र चलाएको छस् डाका भनेर नराम्ररी थर्काए। बासँग मुकाबिला गर्ने आँट कसको हुन्छ? मैले पनि होइन भनेर टारिदिएँ। तर टारेर टर्ने कुरा थिएन। हाम्रो प्रेम बढ्दै थियो। आकाशभन्दा ठुलो भइसकेको प्रेमलाई कसैले छेक्न नसक्दो रहेछ। अब त हल्ला ठुलै चल्यो। बाले दिनदिनै मुख देखाउने ठाउँ राखिनस् डाका भनेर गाली गर्न थाले र प्लान पनि बनाए, मलाई सहर पठाउने र हाम्रो प्रेम छुटाउने। तर बाको त्यो प्लान पनि सफल हुन सकेन, कारण म भागिदिएँ अनुलाई लिएर सहर जानु अगाडि नै। हप्ता दिनपछि जे भए पनि भयो, घर आओ, हामी स्वीकार्छौँ भनेर बोलाए। तर कहाँ हामीले सोचे जस्तो छ र यो समाज? स्वीकार्छौँ भनेर त बोलाए, तर सबै मिलेर छुटाउन रहेछ। बा काम छन्,
मलाई पटक पटक झम्टन्छन्। अनुसालाई पनि। उसका 12 दाई पनि हाम्रो घर आएका छन्। तर बाले उनीहरूलाई खलक्कै खान्छन्। हाम्रा बा गाउँका मुखिया हुन्। उनीहरू त हाम्रो अलि। त्यत्तिकैमा कामदै बाले मेरो टाउकोमा मर बरु डाका भन्दै चिरपट बजारे। म त्यहीँ ढलेँ। होस आउँदा नजिकैको स्वास्थ्य चौकीमा थिएँ। आमा रुँदै थिइन् छेउमा बसेर। मैले अनुसालाई खोजेँ वरिपरि, तर कतै पनि भेटिनँ। मलाई डर लाग्यो, कतै पापीहरूले मार्न त मारेनन् उसलाई। म उसलाई कति धेरै प्रेम गर्थेँ। संसारको कुनै माइकलाले छुटाउन सक्ने प्रेम थिएन हाम्रो। त्यसैले एक हप्ता पनि नहुँदै फेरि हामी मध्यरातमा त्यो ठाउँ कहिल्यै नफर्कने गरी गाउँ नै छोड्ने प्रण गरेर भागिदियौँ। भाग्नु अघि मैले आमाको सिक्री चोरेको थिएँ। उसले बाले लुकाएर राखेको 20,000। हामीले तम्मोरमा पुगेपछि दुवैटले सिम तम्मोरमै बगाइदिउँ र नयाँ सिम किनेर आफन्तहरू कसैले नभेटुन् भनेर पश्चिमबाट हाम्रो प्रेम बाँच्ने सहर विराटनगर पुग्यौँ। चोरेको पैसाले कति दिन पुग्छ? 2-4 दिन होटल बसेर रुम खोज्दा पैसा सकियो। रुम त थियो, तर रुममा चाहिने सामान केही पनि थिएन। बाँकी भएको सिक्री बेचेर हामीले ओड्ने ओछ्याउले र एक सरो लुगा, एउटा ग्यास र कराई अनि कुकर किन्यौँ। डाडु किन्ने समेत पैसा बचेन। हामीले चमचमा कम्प्रोमाइज गर्यौँ। घरमा कराई र कुकर छ, तर कराई र कुकरमा हालेर पकाउने केही पनि छैन। पेटो भोक लाग्छ, खानेकुरा पानी बाहेक केही पनि छैन। उसलाई भोक लाग्यो भनेर प्रश्न गर्यो भने उसले छैन भनिदिन्छे। म त्यत्तिकै रोइदिन्छु। अब बाहेक केही पनि लागेन। हामी माग्न निस्कियौँ। माग्दैमा कहाँ दिँदो रहेछ र यो पापी सहरले। अब बाँच्नका लागि फटा हुनु पर्यो सहरमा। एक दिन हामी होटलमा पस्यौँ र टन्न खाइदिउँ थपी थपी र अन्त्यमा पैसा छैन भनिदिउँ। एकछिनपछि 1-2 जना गुन्डा आएर हामीलाई झपारे, पिटे। मलाई 2 थप्पड लगाए उसकै अगाडि। उसले आँखाभरि आँसु पारी, तर केही बोल्न सकिन। आफ्नै स्वास्नीको अगाडि कसैले हात लगाउँदा असाध्यै नराम्रो लाग्दो रहेछ। एकदमै निकम्बा। जति जागिर खोजे पनि जागिर पाइएन। अब जीवन गुजारा गर्न हामी दुवैले जोगमनीबाट वारीबाट पारी अनि पारीबाट वारी सामान ओसार पसार गर्न थाल्यौँ। प्रशस्त खानेकुरा केही पनि हुँदैन थियो पनि के भनौँ, पुग्दैन थियो। कहिलेकाहीँ उसले अचम्मको व्यवहार देखाउँथे। मलाई भोक लागेको छैन भनेर मलाई धेरै खानेकुरा हालेर उसलाई थोरै हाल्थे। उसलाई भोक लागेको छ मलाई थाहा छ, तर म केही पनि बोल्न सक्दिन थिएँ। मात्रै आँखाभरि आँसु पारिदिन्थेँ। त्यो समय मलाई लाग्थ्यो प्रेमिका मात्र होइन, बुढी पनि हो, आमा पनि हो। कहाँ आमा मात्र, स्वयं भगवान पनि हो। हामी बीच अभाव भयो, तर झगडा कहिल्यै भएन। उसले कहिले मसँग गुनासो गरिन, बरु उल्टै रुँदै भनिदिन्छे कहिलेकाहीँ, मुखियाको छोरो, ओराको सिनको पर समेत नसारेको मान्छे, मेरो कारण कति दुःख पायो है बाउ, र हालिदिन्छे गर्ल्याम्म अँगालो। दुःखका दिन थिए, तर आधा पेट भारी बोकेर अलिकति पैसा जम्मा गर्यौँ। त्यो पैसाले साइकल किन्यौँ र गर्न थाल्यौँ वारीको सामान पारी र पारीको सामान वारी ओसार पसार। फाइदा त्यसमा पो रहेछ। अब बिस्तारै हाम्रो खाली पेट भरिन थाल्यो। समयले बाँच्न सिकायो। एउटै कराईमा 2 जना भात खान्थ्यौँ। अब थाल किन्यौँ। अभाव के हो सबै थाहा भयो। बिस्तारै पैसा पनि अलिकति जम्मा गर्न थाल्यौँ। उसले कहिले म थाके भनेर भनिन, बरु सधैँ मेरो बाहुन कस्तो थाक्यो है भनेर गोडा मिचिदिन्थे। मेन्सुरेसन भएको बेला समेत पेट दुख्यो भनेर कहिले गुनासो गरिन। सधैँ गदाले जसरी काम गर्यौँ। राति फर्कँदा एकअर्काको हात सिरानी लगाउन पाउँदा असाध्य आनन्द हुन्थ्यो। संसारकै सबैभन्दा भाग्यमानी लाग्थ्यो। अब अलिकति पैसा जम्मा भयो। एक दिन उसले आइडिया दिँदै भने, सुशान्त, अब एउटा किराना पसल खोलौँ आफ्नै। सामान आफै ल्याउँला जोगमनीबाट, फाइदा बहुत हुन्छ। यति भनेर उसले हिसाब गरेर पनि देखाए। अब हाम्रो आफ्नै किराना पसल भयो, तर सोचे जति फाइदा चाहिँ भएन। त्यसैले उसकै आइडिया अनुसार ग्यास सिलिन्डर पनि बेच्न थाल्यौँ। ओहो, फाइदा त यसमा पो रहेछ। हामीले रातारात पैसा कमायौँ। त्यसपछि खोल्यौँ पेट्रोल पम्प। त्यसमा त कति हो कति फाइदा। हामीसँग गएको 6 वर्षमा 80 लाख पैसा जम्मा भएछ।
अब त बिहे भएको पनि 6 वर्ष पुरा भएछ, तर दुःखहरूले हामीलाई बच्चाको बारेमा सोच्न नै दिएको रहेनछन्। उसलाई छोरो असाध्यै मन पर्थ्यो, मलाई चाहिँ छोरी। हामीसँग पैसा प्रशस्तै भएको थियो, तर घमण्ड थिएन। जो फेदबाट पलाएको हुन्छ उनीहरूसँग घमण्ड हुन्न, टुप्पाबाट पलाउनेहरू घमण्ड गर्ने। हामीले बच्चाको प्लान बनायौँ, बच्चा बस्यो। कति खुसी भएको थिएँ म पहिलोपटक उसले यो खबर सुनाउँदा। म उसको ठुलो पेटमा मेरो कान लगेर, छोरी म जन्मिएपछि बाबा र म मिलेर मामुलाई पिट्ने भन भनेर उसलाई जिस्काइदिन्थेँ। उरिसा जस्तो गरेर भन्थे, छोरो बाबालाई भित्रैबाट कानमा लात्ताले हानिदेऊ, र मलाई अँगालोमा बेर्थी र निराश हुँदै भन्थे, सुशान्त तिमीले छोरो जन्मियो भने माही गर्दैन जस्तो लाग्न थालिसक्यो, भयो छोरी नै जन्मियोस् बरु। डाक्टरले दिएको डेट आयो, तर उसलाई व्यथा लागेन। डाक्टरसँग कन्सल्ट गर्दा बच्चा उल्टो बसेकोले अपरेसन गरेर निकाल्नुपर्छ भन्यो। मैले हुन्छ भनेर मन्जुरीको टाउको मात्र हल्लाइदिएँ। ऊ नोबेल अस्पतालको बेडमा सुतेकी छ, अझै व्यथा लागेको छैन। म पनि उसँगै छु। डाक्टरले अपरेसन गर्ने समय भोलि बिहान 7 बजेको दिएको छ। म उसको पेटमा किस गर्छु र कानमा सुटुक्क प्रेमले भनिदिन्छु, अनु भोलि त म पनि छोरीको भाउ। उसले मेरो ओठमा किस मात्र गर्छे र कपाल सुमसुम्याइदिन्छे। खै आज उसलाई के भएको छ? म पिसाब फेर्न जाँदा समेत मलाई छोडेर नजाऊ न मेरो बाहुन भन्दै आँखाभरि आँसु पारिदिन्छे, अनि कपाल सुमसुम्याउँदै भन्छे, मेरो बाहुन सुन न। म उतिर हेरिदिन्छु। ऊ फेरि केही नबोली किस गरिदिन्छे ओठमा। म उसको हात बेस्मरी समाउँछु। मेरो बाहुन तिमी पनि सँगै जाऊ न प्लिज, अपरेसन कक्ष छिर्ने बेला। उसले यति भनेर आँखाभरि आँसु पारेकी थिए। म जान मिल्दैन नि भित्र, म तिमीलाई कुरेर बस्छु, अनि तिमी आएपछि कहीँ छोडेर जान्नस्। मैले यति भनेर उसलाई ओठमा किस गरिदिएर भित्र पठाएको थिएँ। 3 घण्टा बित्यो, तर कुनै खबर आएन। मलाई 3 घण्टा पनि 3 जुनी जस्तो लागिरहेको थियो। ऊ भित्र छिरेको 3 घण्टा 11 मिनटमा इन्फर्मेसन सेन्टरबाट कल आयो। म तत्काल इन्फर्मेसन सेन्टरमा पुगेँ। एक नर्स निराश हुँदै बोलिन्, आई एम सो सरी सुशान्त, हामीले बच्चालाई त बचाउन सक्यौँ, तर आमालाई सकेनौँ। म त्यहीँ ढलेछु। होस आउँदा म पनि बेडमा थिएँ अस्पतालको। यो कुरा मलाई पत्ता नै लागेन। सारा संसार त्यागेर आएकी मेरी अनुले मलाई छोडेर जान सक्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। तर सत्य त्यही थियो, सत्य तितो हुन्छ। मैले बेडबाटै आत्महत्याको प्लान बनाएँ। अनु बिनाको जिन्दगी एकपल पनि बाँच्न थिएन मलाई। एकैछिनमा एक नर्स आइन् एउटा बच्चा बोकेर र भनिन्, मिस्टर सुशान्त, हजुरको छोरी जन्मिएको छ। मैले बिस्तारै छोरीको अनुहार हेरेँ, ठ्याक्कै अनु जस्तै। मेरो आँखाभरि आँसुको बलिन्धारा छुट्यो। अघिसम्म आएको आत्महत्याको सोच पनि त्यो अबोध अनुहार देखेपछि कहाँ भाग्यो, म आफूलाई पनि थाहा छैन। अब म एक्लो हुन थालेँ। कति रुन्थेँ, तर जति रोए पनि अनु फर्केर आउनेवाला थिइन। नजाने बाटोमा गएकाहरू फेरि फर्केर नआउँदा रहेछन्। मेरी छोरी आमाको दुध खान नपाएर कति रुन्थी, कति तडपन्थी, तर पनि कुनै उपाय नहुँदो रहेछ। बाउको घुँडो आमाको दुध चुसाए जस्तो नहुँदो रहेछ। मैले मेरी छोरीलाई आमाले दिने जस्तो माया दिन सकेँ या सकिनँ थाहा भएन, तर उसलाई आमाको अभाव कहिले नहोस् भनेर आमाको माया दिने प्रयास भने सधैँ गरिरहेँ र प्रण पनि गरेँ। म कहिले अब अर्को बिहे गर्दिनँ। मेरी अनु बाहेक यो मुटुमा कसैले राज गर्न पाउँदैन। समय बित्दै गयो। छोरी पनि 6 वर्षकी भई। कति ज्ञानी थियो। बाबालाई कहिले दुःख दिइन। ठ्याक्कै आफ्नी आमा जस्तै। जस्तो सुकै दुःख परे पनि दुःख नदेखाउने, बरु उल्टे आँट दिइरहने। सब थोक सकिए पनि मेरी छोरी थिए मेरो बाँच्ने आधार। एक्लो बाउ, सबैतिर कसरी भ्याउनु? एक दिन नजिकैको पसलमा एकछिन छोरी हेरिदिनुला भनेर पेट्रोल पम्प गएको थिएँ। आउँदा छोरी थिइन। कहाँ गई भनेर सोद्धा अघिसम्म त्यही बच्चाहरूसँग खेल्दै थिए भनेर भनिदिए। 2 पत्ताल खोजियो तर छोरी भेटिएन। म पागल जस्तै भएँ। त्यसपछि पुलिसलाई खबर गरेर खोजियो। छोरी त भेटियो, तर छोरीको लास, त्यो पनि रगतै रगत लतपतिएको अवस्थामा।
म बौला जस्तै भएँ, पागल, नितान्त पागल। लास पोस्टमार्टम गर्दा बलात्कारपछि हत्या भएको पुष्टि भयो। बलात्कारी खोजियो र समातियो पनि। बलात्कारी त मेरै छिमेकी पो रहेछ। जो महिला उत्थानका नारा लगाएर हिँड्थ्यो उसैले पो त्यो कलिलो कोपिलालाई निर्ममतापूर्वक निमोठेछ। कस्तो निर्दयी, कस्तो निर्मय रहेछ। उसलाई हिरासतमा राखियो तर फेरि छोडियो। पब्लिकबाट विरोध भयो, ऊ फेरि जेल पस्यो। तर पब्लिकले त्यो घटना बिर्सँदै गएपछि 1 वर्षपछि फेरि निस्कियो। पब्लिकले पो बिर्सियो त्यो घटना, तर मेरो मनमा त अझै छ ताजा, कहिले नमेटिने गरी बसेको। जेल पस्नु र निस्कनु उसका लागि घरबाट टोयलेट र टोयलेटबाट घर आउनु जानु जस्तै भयो। उसले त मान्छे चिनेको छ रे माथि। उसले त बलात्कार गरेर एक निर्मम कोपिलालाई निमोठेर पनि खोरमा बस्नु परेन। म कति पटक जिल्ला प्रहरी कार्यालय गएर रोएँ, कराएँ, तर मेरो आँसुको मूल्य कुकुरको मुख जति पनि भएन। मैले जिल्ला अदालतमा मुद्दा पनि हारेँ, तर हराइदियो मलाई यो मुद्दामा पनि। साँच्चीकै अदालतको आँखामा पट्टी बाँधेको हुँदो रहेछ। अब मेरी छोरीको बलात्कारी, हत्यारा मेरो अघि खुलेआम हिँड्छ, महिला उत्थानको मुद्दा उठाएर। त्यो कसरी सहनु म? मलाई असह्य पीडा भयो। मैले एक बलात्कारी त्यसरी खुलेआम हिँडेको देख्नै सकिनँ र बनाए हत्याको योजना। एक दिन ऊ जाँदै थियो कामको सिलसिलामा पथरी। मार्ने त कुनै योजना थिएन, तर म उसलाई जिन्दगीभर अपाङ्ग बनाएर छोड्न चाहन्थेँ। त्यही भएर मैले उसलाई पछ्याउँदै गएँ। ऊ पथरीबाट लेटाङ जाने एकान्तको बाटो छिर्यो। मलाई के खोज्छस् कानो आँखा भने जस्तै भयो। मैले बाइकको स्पिड अलिकति बढाएर उसको बाटो छेकेँ। ऊ ओर्लियो बाइकबाट। ओर्लिँदै गर्दा मैले हेलमेट माथिबाट नै नजिकैको दाउरो उसको टाउको माथि बजारेँ। फाट्टफुट्ट बाइकहरू कुद्दै थिए, तर मलाई वास्ता नि भएन। उनीहरू डराउँदै भागे। ऊ भुइँमा पछारियो, अलिकति उठ्न खोज्दै थियो, तर मैले उसको खुट्टामा टेकेर एउटा हात भाँचिदिएँ, त्यो पनि दाहिने हात। ऊ रोयो, चिच्यायो। मलाई असाध्यै मजा लाग्यो चिच्याउँदा। मेरो रिस अझै मरेन। मैले फेरि नजिकैको ढुङ्गो उठाएर उसका खुट्टाहरू किच्याइदिएँ। दुवै खुट्टाका नलीहरू भाँचिए, रगत भलभल्ती बग्न थाल्यो। उसको रगत बग्दा मेरो मनमा छुट्टै किसिमको सकुन मिल्यो। त्यति गर्दा पनि मेरो रिस मरेन। अब मैले उसको पाइन्ट खोलिदिएँ र झोलामा बोकेको ब्लेड निकालेर छाला मात्रै नसा नभेट्ने गरी चिरा चिरा बनाएर काटिदिएँ उसको लिङ्ग। झोलामा नुनचुक पनि बोकेको थिएँ। अब निकालेर दलिदिएँ बिस्तारै। ऊ रोयो, चिच्यायो, बरु मलाई मारिदे, यसरी दुःख नदे भनेर मृत्युको भिख माग्यो। तर मैले उसलाई मारिनँ। म त ऊ छटपटाएको हेर्न चाहन्थेँ। ऊ छटपटाउँदा मलाई बेग्लै प्रकारको सकुन मिलिरहेको थियो। त्यत्तिकैमा टाढाबाट पुलिसको गाडीको आवाज आयो। ऊ चिच्याउँदै थियो, मलाई मारिदे प्लिज। म हाँसिरहेको थिएँ ऊ छटपटाएको देखेर। उसले मृत्युको भिख मागिरहेको थियो, भनिरहेको थियो, पुलिस आइपुग्नु अगाडि नि मारिदे प्लिज, म यसरी बाँच्न चाहन्न। मैले मार्ने प्लान त बनाएको थिइनँ। उसलाई जिन्दगीभर अपाङ्ग बनाएर छोड्न मात्र गएको थिएँ। तर मेरो मन कति कमलो छ हेर न। मैले उसलाई छटपटाएको हेर्नै सकिनँ र पुलिसले मलाई समाउनु अगावै उसको छातीमा 2 पटक छुरा रोपिदिए। रोपिएका सबै कुराहरू उम्रन्छन्, फल्छन्, फर्केर आउँछन्, तर छातीमा छुरा रोपेपछि फेरि मान्छे फर्कँदैन। कथा यति हो, ऊ गयो आर्यघाट, म आएँ जेल। तर उसलाई मारेर मलाई 1% पनि अवसर छैन। अब मलाई हत्यारा भन्छौ कि भन्दिनौ तिम्रो जिम्मा। खैर जेसुकै भन, आजभोलि म कसैसँग तर्क गर्दिनँ। तिमीलाई थाहा छ, बेवास्ता संसारको सबैभन्दा ठुलो उपचार हो।